हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई युथिङ क्रेज च्यानलमा। म रोहन रोनियार न्युक्लियसको पार्ट 2 लिएर आएको छु हैन। हल्का फुल्का थ्योरी हो, एकदम इम्पोर्टेन्ट थ्योरी छ जुन कि छ आइसोटप, आइसोबार, आइसोटोन पुरै क्लियरली कट एकदम भनौं न तपाईहरुले बुझ्नु भएको छैन नि। यति बुझ्नुस् कि जिन्दगीमा फर्स्ट टाइम तपाईले यसको बारेमा बुझ्नुहुन्छ। आज यस्तो तरिकाले बुझाइदिन्छु नि कि तपाईले न फर्मुला होक्नु पर्छ न केही। अनि त्यो टपिकलाई लेट्स डु है। पहिला त म तपाईलाई तीनवटा कुरा बुझाउँछु अनि तीनवटा कुरालाई बुझ्नुस् अनि त्यही बिर्सुनुस्, ठीक छ। याद हुन्छ भने ठीक छ, याद भयो भने पनि काम छैन, ठीक छ। तर काम आउँछ कहिले घरी यो च्याप्टरमा चाहिँ काम आउँछ है, ठीक छ। सो त्यति धेरै काम आउँदैन तर याद राख्नुस्, ठीक छ। ओके, सुरु गर्छु है। एकदम एकदम ध्यान दिएर हेर्नुस् हैन। आँखालाई सानो पार्नुस्, दिमागलाई चाहिँ अलिकति ब्रोड गर्नुस् अनि हेर्नुस् है, किनकि एकदम इम्पोर्टेन्ट टपिक छ। मैले पहिले पनि भनिसकेको छु। ओके, हेर्नुस् त, आइसोटप्स। आइसोटप्समा त तपाईलाई धेरै ज्ञान नै होला। आइसोटप्स भनेको यस्तो एटम्स ह्याभिङ यस्तो एटम हो हैन, यस्तो एटम हो त्यसको एटोमिक नम्बर चाहिँ सेम हुन्छ, एटोमिक मास चाहिँ डिफरेन्ट हुन्छ। मैले के भने, आइसोटप भनेको एटोमिक नम्बर सेम हुने अनि एटोमिक मास डिफरेन्ट हुने। एटम ह्याभिङ सेम एटोमिक नम्बर जेड, एटोमिक नम्बरलाई जेडले रिप्रेजेन्ट गर्छ तपाईलाई थाहा छ, बट डिफरेन्ट एटोमिक मास ए, एटोमिक मासलाई ए ले रिप्रेजेन्ट गर्छ। जसरी हाइड्रोजनको यो एटोमिक नम्बर हेर्नुस् त तपाईलाई थाहा छ कि छैन, यो जेड हुन्छ, यो एक्स हुन्छ र यो ए हुन्छ, थाहा छ। सो जेड हेर्नुस् त, जेड भनेको एटोमिक नम्बर हैन, एटोमिक नम्बर भनेको जेड हो हैन। सो जेड हेर्नु त यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, तर एटोमिक मास हेर्नुस् त के भइराछ, चेन्ज भइराछ। 1 छ, 2 छ, 3 छ, हो कि हैन, हो कि हैन। सो यसलाई नै भन्छ आइसोटप। तल पनि त्यस्तै छ, एटोमिक नम्बर हेर्नुस् त सेम छ कि छैन अक्सिजनको, तर एटोमिक मास 16, 17, 18 हेर्नुस् त चेन्ज भयो हैन, बुझ्नुभयो। सो दिस आर द इक्जाम्पल्स। यति बुझ्नुस्, आइसोटप टप टप आयो भने नि एटोमिक नम्बर जेड सेम बट एटोमिक मास डिफरेन्ट, ठीक छ, ठीक छ, बुझ्नुभयो। ओके, त्यसैगरी आइसोबार। आइसोबार पनि तपाईहरुलाई थाहा होला, ठ्याक्कै यसको अपोजिट, ठ्याक्कै यसको अपोजिट के भने चाहिँ एटम ह्याभिङ सेम मास नम्बर भनेको ए हैन, बट डिफरेन्ट इन एटोमिक नम्बर हैन। मास नम्बर हेर्नुस् त, माथिको 40 छ, तर एटोमिक नम्बर हेर्नुस् त 18 छ, 20 छ। तल जेड हुन्छ नि, तल जेड हुन्छ, माथि ए हुन्छ कि हुँदैन। सो एटोमिक मास भनेको यो हो हैन, मास नम्बर भनेको यो ए हो। सो ए त सेम भइराछ नि, हेर्नुस् त, ह्याभिङ सेम मास नम्बर बट डिफरेन्ट एटोमिक नम्बर 18, 20 छ, ठीक छ। यो चेन्ज भइराछ। सो यसको ठ्याक्कै उल्टो छ। इक्जाम्पल पनि भनिसके, आर्गन र क्याल्सियमको, ठीक छ। त्यसैगरी आइसोटोन। त्यति धेरै इक्जाम्पल खोक्नु पर्दैन, टेन्सन नलिनुस्, टेन्सन नलिनुस्। यो खालि नर्मल ज्ञानको लागि राखिराख्नुस्, तपाईको ज्ञानको भण्डार कम छ, सो अलिकति ज्ञान बढाउनुस्, ठीक छ। त्यही भन्न खोजेको मात्र। ओके, यसपछि बाइन्डिङ एनर्जीको बारेमा कुरा गर्छौँ है, चर्चा गर्छौँ हामी। एकदम मस्त भिडियो छ, के भनौँ तपाईहरुलाई, एकछिन हेर्नुस् न, त्यसपछि थाहा हुन्छ। फेरि यो पार्ट बुझेन भने नि हिसाबहरु बुझ्दैन, यसपछि यो पार्टहरु हिसाबको हुन्छ, ठीक छ। सो हिसाबहरु बुझ्दैन, एमसीक्यूहरु बुझ्दैन रिलेटेड बाइन्डिङ एनर्जी अनि मास डिफेक्टको बारेमा, ठीक छ। सो आरामले हेर्नुस्। आइसोटोन्स। आइसोटोन्स भनेको यति बुझ्नुस् कि एउटा न्युट्रोन हुन्छ क्या, NEUTRONS, न्युट्रोन हुन्छ जसको 0 चार्ज हुन्छ। तपाईले सुन्नुभयो होला, यो सुन्नुभएको छ जीवनमा, कहिले सुन्नुभएको छ, सुन्नुएको छ अरे। ल, एटम ह्याभिङ सेम नम्बर, एटम ह्याभिङ सेम नम्बर, कुनै पनि एटमको सेम नम्बर हेर्नु त, एटम ह्याभिङ सेम नम्बर अफ न्युट्रोन्स, एटम ह्याभिङ सेम नम्बर अफ न्युट्रोन्स, न्युट्रोन सेम हुनु के, न्युट्रोन सेम हुने। अब न्युट्रोन्स भनेको तपाईलाई थाहा छ, A - Z भनेको न्युट्रोन हो हैन। तपाईहरुलाई मैले यो रिलेसन पनि देखाएको थिएँ MCQ गराउँदाखेरि, मैले तपाईलाई यसरी भनेको थिएँ, A = Z प्लस न्युट्रोन, अनि न्युट्रोनको भ्यालु के हुन्छ, A - Z = न्युट्रोन। याद छ तपाईहरुलाई यो रिलेसन, भनेपछि A - Z भनेको के हो, न्युट्रोन हो। अब हेर्नु त, एटम ह्याभिङ सेम नम्बर अफ न्युट्रोन्स आर कल आइसोटोप्स, आइसोटोन्स, सरी आइसोटोन्स भनेको थिएँ मैले। ओके, यहाँ हेर्नुस् त, सेम नम्बर अफ त्यो भइराछ, हेर्नुस् त, न्युट्रोन भइराछ। कसरी हेर्नुस्, यो 6 छ, यो 14 छ, हो ल, 6 छ, 14 छ, यो के हो, यो जेड हो, एक्स हो अनि यो ए हो। अब मलाई भन्नुस् त, तपाईहरु n निकाल्नुस् त, यसको n को फर्मुला यो हो हैन, A - Z, A - Z, A - भनेको यो भनेको 14 - Z भनेको तलको 6 कति हुन्छ, 14 - 6 भनेको कति हुन्छ, 8 हुन्छ होला है, 8। ओके, त्यसैगरी यो हेर्नुस् त, यो हेर्नुस् त, अब यसको पनि गर्नुस् त, यो 16 - 8 गर्नुस् त कति हुन्छ, यसको पनि 8। सो हेर्नुस् त, नम्बर अफ न्युट्रोन्स दुवैको सेम आयो कि आएन,
यो यसको पनि सेम आयो, यसको पनि सेम आयो, यसको पनि 8 आयो, यसको पनि 8 आयो। आयो कि आएन? आयो कि आएन? हो, यसलाई नै भन्छ आइसोटोन्स। बुझ्नुभयो? आइसोटप्स, आइसोबार र आइसोटोन कहानी बुझ्नुभयो? आइसोटपमा के थियो? एटमिक नम्बर सेम थियो, एटमिक मास डिफ्रेन्ट थियो। त्यसै गरी आइसोबारमा के भयो? आइसोबारमा चाहिँ ठ्याक्कै उल्टो भयो, एटमिक मास चाहिँ चेन्ज हुने, एटमिक नम्बर चाहिँ सेम हुने। आइसोटोन्समा के भयो? न्युट्रन सेम भइदियो, हैन? न्युट्रन सेम भइदियो। बुझ्नुभयो? सो यो कहानी थियो यसको। अब हामी अगाडि बढ्छौँ। अब हामी चाहिँ सम बुलेट्स पोइन्ट्स हेर्छौँ, हैन? यो पोइन्ट रिलेटेड हामीले हिसाब पनि गर्छौँ, हैन? लगभग 15 देखि 17 वटासम्म मैले हिसाबहरू ल्याएको छु। एकदम बवाल हिसाबहरू छन् जुन कि एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छन्, हैन? त्यहाँबाट चाहिँ कन्फर्म आइरहेको हुन्छ क्या मोडर्न फिजिक्सबाट हिसाबहरूमध्ये यहीबाट आइरहेको हुन्छ। सो एकदम ध्यान दिएर हेर्नुहोस्, हैन? पक्का बुझ्नुहुन्छ, हैन? जसलाई केही बेसिक आइडिया पनि छैन त्यसले पनि बुझ्नेछ, ठीक छ? सो रामले एकदम ध्यान दिएर बुझ्नुहोस्। सम बुलेट पोइन्टमा मैले दुईटा पोइन्ट ल्याएको छु। के भनेको छु? रेडियस अफ न्युक्लियस इज अर्डर। रेडियस है, न्युक्लियसको रेडियस चाहिँ एउटा न्युक्लियस हुन्छ अनि यो एटम छ, हैन? यो एटमहरू हुन्छ, यो एलिमेन्ट इलेक्ट्रोनहरू हुन्छ, यो न्युक्लियस हुन्छ हो। न्युक्लियसको रेडियस कति हुन्छ? यहाँदेखि यहाँ यसको रेडियस कति हुन्छ? 10 टु द पावर 15 मिटर हुन्छ है। त्यसै गरी रेडियस अफ एटम, यो एटमको यहाँबाट लिएर यो एटम जहाँसम्म हुन्छ नि, यतासम्म हुन्छ भनेपछि यसको यहाँदेखि लिएर यसको रेडियस के हुन्छ? 10 टु द पावर माइनस 10 मिटर हुन्छ। यो याद गर्नुहोस् दुईटा कुरा। यो ठुलो हो नि त फेरि, किनकि माइनसमा तपाईँलाई थाहा होला यो ठुलो भनेर, हैन? किनकि तपाईँहरू इन्जिनियर बन्ने स्टुडेन्टहरूलाई थाहा भएन त यसो कुरा। ल 10 टु द पावर माइनस 15 कम हो 10 टु द पावर माइनस 10 भन्दा, ठिक छ? सो रेडियस अफ न्युक्लियस के हो? 10 टु द पावर माइनस 15 हो। याद गर्नुहोस् है, एकदम काम छ लास्ट यहाँ एकदम तल एकदम त्यसकै काम छ। यहाँ हेर्नुहोस् न, यहाँ हेरिराख्नु होला तपाईँहरूले। 10 टु द पावर 15 मिटर हो। रेडियस अफ एटम कति हो? 10 टु द पावर माइनस 10 मिटर हो, ठिक छ? यो दुईटा कुरा याद भयो भने अब हामी चाहिँ हिसाब गर्नतर्फ लाग्छौँ। हिसाबको कुरा थ्योरीहरू अलिकति पढ्छौँ, ठिक छ? हेर्नुहोस् त, न्युक्लियर साइजको साइज अफ अ न्युक्लियर इज अफ द अर्डर अफ फेर्मी, FERMI, फेर्मी भनेको तपाईँहरूले जे पनि भन्न सक्नुहुन्छ, हैन? FERMI फेर्मी पनि भन्नुहोस् वा तपाईँहरूले F भन्दा पनि हुन्छ, FEI पनि भन्दा हुन्छ, हैन? तर फेर्मी भन्दा बेटर है। 1 फेर्मी इक्वल्स टु तपाईँहरूलाई भनिसकेँ मैले 10 टु द पावर 15 मिटर। यो कुन हो? रेडियस अफ न्युक्लियस। 1 फेर्मी इक्वल्स टु रेडियस अफ न्युक्लियस भनि पनि हुन्छ। रेडियस अफ न्युक्लियस मैले भर्खर भने 10 टु द पावर माइनस 15। यो याद गर्नुहोस् है। हिसाबहरू धेरै छ साथीहरू, टेन्सन नै नलिनुहोस्। यस्तो तरिकाले सिकाइदिन्छु हिसाबहरू कि तपाईँहरू कहिले बिर्सनु नै हुन्न, ल, ठिक छ? सो अब हेर्नुहोस्, 1 फेर्मी इक्वल्स टु कति भयो? फेर्मी इक्वल्स टु 15 मिटर भयो। यति याद गर्नुहोस्, रेडियस अफ न्युक्लियस, ठिक छ? यो 1 फेर्मी इक्वल्स टु, ओके? तो रेडियस अफ न्युक्लियस इज गिभन बाई, अब याद गर्नुहोस्, यो एउटा महामन्त्र जसले याद गर्यो सबै हिसाब यही फर्मुलाबाट भइदियो। ल, यही फर्मुलाबाट आज हामी सबै हिसाब 15 भन्दा 20 वटा हिसाब गर्छौँ यही हिसाबबाट। द रेडियस अफ न्युक्लियस इज गिभन बाई, रेडियस यो आर हो, हैन? यो इनिशियल रेडियस हो। अनि यो ए भनेको एटमिक मास हो। ए भनेको एटमिक मास तपाईँलाई थाहा नै होला, हैन? अनि 1/3 पावरमा, ठिक छ? 1/3 पावरमा, वेयर आर नट इज, अब आर नटको भ्यालु फिक्स हुन्छ है। आर नटको भ्यालु अलवेज फिक्स हुन्छ। के हुन्छ? 1.3। फेर्मिन भनेको त तपाईँलाई थाहा छ, फेर्मिन भनेको कति हो? 10 टु द पावर माइनस 15 हो। 1 फेर्मिन इक्वल्स टु 10 टु द पावर 15 मिटर। सो यसको भ्यालु मिटरमा कति भयो? 1.3 इन्टु 10 टु द पावर माइनस 15 मिटर, ठिक छ? अब याद गर्न सक्नुहुन्छ, हैन? सो आर नटको भ्यालु तपाईँहरूको जहिले पनि यति हुन्छ। हुन त यति याद गरे पनि हुन्छ, 1.3 फेर्मिन याद गरे पनि हुन्छ, वा यो याद गर्नुभयो भने कहिले पनि तपाईँले गल्ती गर्नुहुन्न। 10 टु द पावर माइनस 15 याद गर्यो भने तपाईँले कहिले पनि मिस्टेक गर्नुहुन्न। 1.3 यो फेर्मिनको सट्टामा 10 टु द पावर माइनस 15 लेख्छ क्या हामीले, बुझ्नुभयो? सो मिटर, ठिक छ? यो याद गर्नुहोस्। अनि ए इज द मास नम्बर एज इट इज डिफ्रेन्ट एटमिक न्युक्लियस, हैन? ए भनेको एटमिक मास हो, तपाईँलाई थाहा छ, अघिदेखि हामीले पार्ट 1 मा पनि पढ्यौँ, हैन? सो एटमिक नम्बर के अरे हो? एटमिक मास हो, सरी, एटमिक मास हो। ए भनेको एटमिक मास हो, हैन? यो चाहिँ डिफ्रेन्ट फर डिफ्रेन्ट एलिमेन्ट हुन्छ, हैन? अब एटमिक मास अफ नाइट्रोजन अर्कै होला, एटमिक मास अफ अक्सिजन अर्कै होला, एटमिक मास अफ कार्बन अर्कै होला, हो कि हैन? सो डिफ्रेन्ट फर डिफ्रेन्ट एलिमेन्ट हुन्छ, ठिक छ? अब यति नै जानेपछि अब हामीले न्युमेरिकलहरू गर्न सक्छौँ। तर तपाईँहरूले एउटा फर्मुला के भनेको थियो मैले? आर इक्वल्स टु आर नट ए को पावर 1/3 याद हुनु पर्यो। अब गर्न सकिन्छ हिसाबहरू, ठिक छ? ल, गर्छु एउटा हिसाब है। एउटा हिसाब गर्नुहोस् त। द रेडियस अफ अ न्युक्लियस इज गिभन बाई यति, हैन? यति दिदियो।
रेडियस अफ न्यूक्लियस वेयर आर नट इज टू को भ्यालु पनि दियो आर नट को भ्यालु कति दिएको छ आर नट को भ्यालु दिएको छ 1.3 × 10⁻⁻15 मिटर दिएको छ देन फाइन्ड द रेडियस अफ द न्यूक्लियस अब रेडियस अफ द न्यूक्लियस फाइन्ड गर्नु छ तपाईलाई आर फाइन्ड गर्नु छ सुन्नुस् एकदम इम्पोर्टेन्ट हिसाब छ एकदम इम्पोर्टेन्ट हिसाब छ एकदम ध्यान दिनुस् यहाँ 15-20 वटा हिसाबहरु यही तरिकाबाट गर्छौं हामी अनि a इज टू कति छ 206 छ हो अब तपाईहरुलाई आउँछ फर्मुला के हो r इज टू r नट एकदम तपाईको माइन्डमा छिराइदिन्छु यो कुराहरु त्यसो भए r नट को भ्यालु छदै छ तपाईहरुको 1.3 × 10⁻15 r नट को भ्यालु यहाँ राख्दिएको अनि इन्टु a को भ्यालु कति हो 206 1/3 अब यसलाई क्याल्कुलेटरमा सल्भ गर्दिनुस् त्यही त आन्सर हुन्छ हैन सो यसलाई हेर्नुस् त क्याल्कुलेटरमा मैले सल्भ गरे 1.3 फर्मुला याद भयो भने सबै कुरा याद हुन्छ के फर्मुला याद भयो भने तपाईहरुलाई सबै कुरा याद भयो 06 ब्र्याकेट 1/3 हैन ल हेर्नुस् कति आयो 7.67 × 10⁻15 आयो हैन सो 7.67 × 10⁻15 मिटर इज आवर आन्सर यो त जेनरली मैले नर्मली सिकाएको ठीक छ अब एमसीक्यू तर्फ जान्छ ठीक छ अब एमसीक्यू तर्फ जान्छ तर त्यो भन्दा पनि अगाडि म तपाईहरुलाई एउटा कुरा अझै सिकाइदिन्छु सुन्नुस् है न्यूक्लियर साइज डिपेन्ड अपन एउटा क्वेशन भन्नुस् त न्यूक्लियर साइज के माथि डिपेन्ड पर्दियो तपाईहरुलाई रिलेसन भर्खरै न्यूक्लियर साइज भनेको त रेडियस सोधिरहेछ तपाईहरुलाई हैन सो न्यूक्लियर साइज मेनली के माथि डिपेन्ड पर्छ यो त फिक्स नै हुन्छ हैन सो न्यूक्लियर साइज भनेको त रेडियस होइन रेडियस वा डायमिटर अफ न्यूक्लियस हैन सो न्यूक्लियर साइज त टोटली रेडियस माथि डिपेन्ड पर्छ सो यति बुझ्नुस् त यो चाहिँ फिक्स नै हुन्छ यो माथि डिपेन्ड पर्यो कि परेन मेनली यो ठुलो छ भने हैन ठुलो आन्सर आउँछ यो सानो छ भने सानो सरी यसको माथि डाइरेक्टली डिपेन्ड पर्यो कि परेन हो सो डाइरेक्टली डिपेन्ड परेपछि मास नम्बर माथि डाइरेक्टली डिपेन्ड पर्छ न्यूक्लियर साइज कति मास नम्बर छ एटमिक मास कति छ हैन एटमिक मास माथि डाइरेक्टली डिपेन्ड पर्छ न्यूक्लियर साइज ठीक छ यो याद गर्नुस् यो क्वेशन ठीक छ यो न त यो न्यूमेरिकल यो एमसीक्यू टाइपको थियो क्वेशन मैले डाइरेक्टली तपाईहरुलाई पोइन्टमा ल्याइदिए ठीक छ अब लेट्स डु वन डेरिभेसन हैन डेरिभेसन केही छैन r1 मैले के गरे हाम्रो जनरल इक्वेसन के थियो जनरल इक्वेसन थियो 1/3 हो यो थियो यहाँ मैले 1 थप्दे ठीक छ 1 र 1 ठीक छ अनि एउटा इक्वेसन बनाए फेरि 2 थप्दे 2 बनाए अब डिवाइडिङ 1/2 गरे हेर्नुस् त r1/r2 गरे r1 को सबै कम्पोनेन्ट बाइ r2 को सबै कम्पोनेन्ट गरे के गरे यो चैट भयो अनि हाम्रो रिलेसन के आयो r1/r2 = a1/a2 सेम टु सेम आयो हैन बुझ्नुहुन्छ नि यो a1 को पावर 1/3 a2 को पावर 1/3 अनि फाइनली हाम्रो आन्सर हाम्रो मेन रियल इक्वेसन के आयो यो आयो यो इक्वेसनलाई अब दिमागमा राखे नि हुन्छ नत्र भए यो फर्मुला राख्नु म त भन्छु बेटर हुन्छ यो फर्मुला एउटा याद भएपछि यो रिलेसन त त्यस्तै नै बनाउन सकिन्छ हो कि हैन सकिन्छ केही छैन नि r1/r2 a1/a2 1 को पावर 1/3 बुझ्नु भयो सो यो रिलेसन पढ्दा पनि बेटर वा यो रिलेसन एउटा याद गर्नुस् न कुनै ठीक छ एउटा याद गर्नुस् म त भन्छु यो याद गर्नुस् ठीक छ अब हामी न्यूमेरिकल तर्फ जान्छौं एकदम भयानक तरिकाको न्यूमेरिकल छन् एकदम सिम्पल तरिकाले सिकाइदिन्छु साथीहरु ध्यान दिएर हेर्नुहुन्छ भने सबै कुरा बुझ्नुहुन्छ पक्का ल म चाहिँ एउटा पेपर ल्याए है एउटा पेपर ल्याए ओके यहाँ हेर्नुस् त क्वेशन नम्बर 3 नम्बर देखियो हेरौँ दुईटा गरिसके हामीले अब 3 नम्बर देखियो व्हाट इज द रेशियो अफ द न्यूक्लियर साइज रेडियस सोधिरहेछ के तपाईहरुलाई रेशियो अफ द न्यूक्लियर साइज भनेको रेशियो अफ रेडियस सोधिरहेछ तपाईहरुलाई हैन सो यहाँ हेर्नुस् त पहिला एउटा यसको देखि लिएर यसकोसम्म रेशियो के हो हैन सो तपाईहरुलाई थाहा छ 13a27 छ एउटा अनि अर्को के छ 52te 125 छ हैन मलाई त तपाईहरुलाई थाहा छ रिलेसन के हो r = r नट a ध्यान छ हेलो ध्यान छ पहिला ध्यान छ ओके यो a को रिलेसन a को भ्यालुहरु यहाँबाट लेख्नुस् त a भनेको त यो हो तपाईहरुले हेर्नु भयो होला यस्तो रिलेसन त तपाईहरुलाई थाहा छ सो a भनेको माथिको हुन्छ सो माथिको दुईटा आयो हैन हामीसँग ठीक छ अब तपाईहरुलाई थाहा छ r1/r2 = के हुन्छ भन्नुस् त a1/a2 को ब्र्याकेट 1/3 हुन्छ तपाईहरुलाई यो पनि थाहा छ मैले भनिसकेको छु हैन सो अब मलाई भन्नुस् त r1/r2 को रेशियो निकाल्नु छ भने a1 कति हो मलाई भन्नुस् त 27 हो दाइ 27 हो a2 कति हो 125 हो ब्र्याकेट 1/3 हो नि ओके अब यसलाई सल्भ गरिदिनुस् आन्सर आइसक्यो हैन आन्सर आइसक्यो हेर्नुस् त 27/125 हैन ब्र्याकेट अनि 1/3 गरे मैले 1/3
3 गरेँ हेर्नुहोस् त एन्सर कति आयो 3/5 आयो कि आएन सो 3/5 भनेको 3:2 देयरफोर 3:2 5 हो कि हैन और 3:5 हो कि हैन सो 3:5 इज आवर एन्सर बुझ्नुभयो यो रिलेसनबाट नै हामीले निकाल्न पाउँछौँ के अब हामीलाई ए दिएकै थियो हैन के गर्नु पर्यो ठुलो कामै भएन यो त हैन सो ल अब यो निकालौँ त क्वेसन नम्बर 4 निकालौँ त कसैले बुझ्नु भएन सो टेन्सन नलिनुहोस् यस्तो हिसाबबाट धेरै ल्याएको छु मैले है सेम टु सेम यस्तै मोडलको ल्याएको छु हैन सो बिस्तारै बुझ्नुहुन्छ टेन्सन नलिनुहोस् जसले बुझेन अगाडि हेर्दै जाने बिस्तारै गर्ने आफै बुझिन्छ के लास्टमा ठीक छ तर क्वेसन सार्नु चाहिँ तपाईहरु क्वेसन पौभन्दा अगाडि सार्नुहोस् ठीक छ क्याल्कुलेट रेडियस अफ दिस अब यसको मलाई रेडियस निकाल्नु छ मलाई तलको मतलबै छैन खाली माथिको ए हेर्नु छ हैन बाकी रिलेसन मलाई थाहा छैन r इक्वल्स टु रेडियसको फर्मुला के हो a1/3 हो कि हैन तपाईलाई फर्मुला पनि याद गराइदिन्छु किनकि यति चोटी लेखे पनि यादै हुन्छ के ओके यसको रेडियस निकाल्नु छ सो r0 को भ्यालु तपाईलाई थाहा छ 1.3 * 10⁻⁻15 हो -15 इन्टु अनि a को भ्यालु कति हो a को भ्यालु त 125 हो कि हैन अनि 1/3 अब यसलाई क्याल्कुलेटरमा सल्भ गरिदिनुस् तर हामीलाई आन्सर के मागेको छ फेरिमा मागेको छ हो फेरिमा मागेको छ सो टेन्सन नलिनुहोस् लास्टमा हामीले फेरिमा फेरि चेन्ज गरिदिन्छौँ 10⁻15 -15 इन्टु के छ इन्टु 125 ब्र्याकेट 1/3 हो 1/3 अनि ब्र्याकेट क्लोज गरिदिन्छु है यहाँ ल यो क्याल्कुलेटरमा थिचे अनि इक्वल टु थिचे हेर्नुस् त कति आयो 6.5 इन्टु 10⁻⁻15 आयो हैन अब तपाईलाई थाहा छ 1 फेर्मी इक्वल्स टु कति हुन्छ 1 फेर्मी इक्वल्स टु 10⁻⁻15 हुन्छ हो कि हैन सो 10⁻15 लाई मैले कति लेख्न पाउँछु फेर्मी लेख्न पाउँछु 10⁻5 के अरे 6.5 इन्टु FER यहाँ फेर्मी लेख्न पाउँछु हैन फेर्मी मिटर लेख्न पाउँछु मैले हैन सो के हुन्छ 6.5 इज आवर आन्सर 6.5 हो 6.5 फेर्मी इज आवर आन्सर हेर्नुस् कहिले कहिले हैन 6.2 नै आइदिन्छ यहाँ अप्सनमा हैन सो नियरली इक्वल टु को भ्यालु हामीले लिनुपर्छ है बुझ्नुभयो कहिले कहिले आइदिन्छ ठीक छ सो ध्यान दिनुस् ओके त्यसै गरी क्वेशन नम्बर हामी जान्छौँ 5 मा क्वेशन नम्बर 5 तपाईहरुले एकचोटी पढ्नुस् त मलाई पढेर भन्नुस् त मलाई के भनिएको छ क्वेशनमा हेर्नुस् है अहिले तपाईहरुलाई एकदम यो न्युमेरिकल छ भनेर डर लागिरा होला न्युमेरिकल एकदम इजी हुन्छ के तपाईहरु फिजिक्स पढ्ने स्टुडेन्टले न्युमेरिकल देखि भाग्यो भने त सिधिहाल्यो नि हैन न्युमेरिकल भनेकै फिजिक्सको जान हो प्राण हो आत्मा हो सोल हो हैन सो फिजिक्सको मेन रमाइलो भनेको नै न्युमेरिकलसँग गर्ने हो के हामीले हैन फिजिकल स्टुडेन्ट हुन्छन् किन हामी बायो हो र हामी बायो हो हुन सक्छ कोही बायो नरिसाउनुस् तर पनि हामीले बायो भन्दा नि फिजिकल स्टुडेन्टलाई चाहिँ न्युमेरिकल चाहिन्छ सो न्युमेरिकल माथि मेनली फोकस गर्नुस् अब हेर्नुस् त यो क्वेशन द न्युक्लियर हैन रेडियस अफ अ न्युक्लियस विथ न्युक्लियोन्स नम्बर इज 16 के भनेको छ एउटा 16 छ रे हैन एउटा 16 छ त्यसको चाहिँ कति मिटर छ रे 3 * 10⁻15 मिटर छ रे हो ओके विथ अ न्युक्लियस नम्बर 428 रेडियस वुड बी व्हाट हैन रेडियस वुड बी व्हाट तपाईलाई के सीधा सोध्यो यहाँ के सोध्यो कि 16 एटोमिक नम्बर के रे 16 एटोमिक मास हुँदाखेरि यो थियो रे यसको रेडियस हैन भनेपछि 128 जसको एटोमिक मास हुन्छ नि त्यसको रेडियस कति हुन्छ सो तपाईहरुलाई रेडियसको फर्मुला थाहा छ r0 = a1/3 हो सो r0 को भ्यालु तपाईहरुलाई पनि थाहा छ 1.3 * 10⁻15 हो इन्टु a को भ्यालु कति हो a को भ्यालु त तपाईहरुलाई थाहा छ 128 हैन 128 1 को पावर 3 यसलाई सल्भ गरिदिनुस् आन्सर आउँछ हैन सो यसलाई सल्भ गर्ने आन्सर निकाल्ने हैन कसरी निकाल्ने ल हेरौँ क्याल्कुलेटरमा 1.3 * 10⁻⁻15 अब त याद भइसक्यो होला नि त यो भ्यालुहरु कि अहिले पनि भएको छैन भने टेन्सन नलिनुहोस् हेर्दै गर्नुस् भिडियो आरामले बुझ्नुहुन्छ 3 भयो कति हो आन्सर हेर्नुस् त 6.55 6.55 * 10⁻⁻15 6.55 6.55 छैन यहाँ हेर्नु त 3 यति छ यो भएन यो पनि भएन कुन नियरली क्लोज छ 6 * 10⁻15 मिटर भनेको नियरली क्लोज छ के हैन किनकि यहाँ एक्ज्याक्ट भ्यालु आउँदैन के ठीक छ सो नियरली क्लोज लिनुपर्छ सो यही नै नियरली क्लोज हो ठीक छ सो यही नै आन्सर हाम्रो भयो ठीक छ ओके त्यसैगरी एउटा थ्योरी बेस्ड क्वेशन छ न्युक्लियोन भनेको मैले अघिदेखि बुझाइरहेको छु धेरैचोटी बुझाइसके तर पनि कन्फ्युजन नहोस् भनेर फेरि बुझाइदिन्छु न्युक्लियोन भनेको न्युक्लियसको भित्रको पार्टिकल्सहरु कम्पोनेन्टहरु प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ यी दुईटालाई चाहिँ समग्रमा भन्नुपर्दा न्युक्लियोन्स भन्छ सो न्युक्लियोन्स भनेको के छ इलेक्ट्रोन एन्ड प्रोटोन हो होइन प्रोटोन एन्ड न्युट्रोन हो हैन न्युक्लियोन्स भनेपछि के हो प्रोटोन एन्ड न्युट्रोन यो त न्युट्रोन हो बुझ्नुभयो यति कुरा याद राख्नु न्युक्लियसको भित्रको यो न्युक्लियस भित्रको कम्पोनेन्टलाई नै न्युक्लियोन्स भन्छ ठीक छ मैले धेरै चोटी भनिसकेको छु कुरा ओके त्यसैगरी यो हाम्रो आन्सर भयो क्वेशन नम्बर यो हेर्नुस् त अब
क्वेसन नम्बर यो पनि च्यात्यो ल ठिकै भयो केही छैन। क्वेसन नम्बर 7 हेर्नुस् त। क्वेसन नम्बर 7 को द एभरेज डिस्टेंस बिट्विन द न्यूक्लियस एंड इलेक्ट्रोन इज। न्यूक्लियस र इलेक्ट्रोन्स को एभरेज डिस्टेंस यो घोकेर बस्नुस् है। यो क्वेसन आइदिन्छ हैन 10 टु द पावर -8 cm है। 10 टु द पावर 8 cm 10 टु द पावर -8 हुन्छ। ठीक छ, यो याद गर्नुस्, यो घोकेर बस्नुस्। ठीक छ, किनकि निकाल्नै हो भने त तपाईलाई 12 बज्छ हैन। सो वाइ टु वेस्ट टाइम हैन। सो सीधा बुझ्दिनुस् 10 टु द पावर -8 यो फिक्स भ्यालु हुन्छ हैन। फिक्स भनेको एभरेज भ्यालु भनेको फिक्स भ्यालु दियो हैन। सो यो याद गर्नुस् है 10 टु द पावर 8 cm। यो पनि एउटा बुलेट पोइन्टमा राखे बेटर हुन्थ्यो मैले है। सो बुलेट पोइन्टमा दुईटा कुरा थियो। 10 टु द पावर 15 -15 भनेको के को थियो, न्यूक्लियसको रेडियस थियो। न्यूक्लियसको रेडियस भनेको 10 टु द पावर 15 मिटर थियो। अनि इलेक्ट्रोनदेखि लिएर न्यूक्लियसको रेडियस कति थियो, रेडियस अफ एटम भनौँ न, रेडियस अफ एटम कति थियो 10 टु द पावर -10 मिटर थियो हैन। सो यो मैले बुलेट पोइन्टमा राखेको थिएँ। अब यो पनि तपाईले थप्नुस् बुलेट पोइन्टमा 10 टु द पावर -8 cm इज द एभरेज डिस्टेंस बिट्विन न्यूक्लियस एन्ड इलेक्ट्रोन। न्यूक्लियसदेखि इलेक्ट्रोनसम्मको एभरेज डिस्टेंस। ठीक छ, यो या एभरेज डिस्टेंस है। एभरेज जेनरली कति हुन्छ भने त्यो मात्र है। ओके अब एउटा दुईटा क्वेसन हेरौँ त, थ्योरी बेस्ड क्वेसनहरु, त्यसपछि न्यूमेरिकल फेरि गर्छौं। फ्लोइङ रिभल्भ्स अराउन्ड द न्यूक्लियस। फ्लोइङ रिभल्भ्स अराउन्ड द न्यूक्लियस, यो एउटा न्यूक्लियस भयो, यसको वरिपरि के घुमिरा हुन्छ हैन। यो न्यूक्लियसको भित्र वरिपरि के घुमिरा हुन्छ, इलेक्ट्रोन घुमिरा हुन्छ नि हैन। यो इलेक्ट्रोनहरु गोल गोल घुमिरा हुन्छ कि हुँदैन। सो इलेक्ट्रोन्स रिभल्भ गर्छ। बुझ्नुभयो? यो एमसीक्यू सोधिएको छ, गएर बुकमा चेक गर्नुस् न एकचोटी। ठीक छ, सोधिन्छ यो क्वेसनहरु सोधिन्छ। ओके, त्यसैगरी यो क्वेसन हेर्नुस् त। द रेडियस अफ एल्युमिनियम 27 न्यूक्लियस इन फेरिन इज न्यूक्लियर। हेर्नुस् त, तपाईलाई के भनेको छ, रेडियस अफ यो एटम भनेको छ कि यो एटमको तपाई रेडियस निकाल्दिनुस्, त्यति मात्र सोधेको छ। तपाईसँग के छ, तपाईसँग एल्युमिनियम 27 छ। अब एल्युमिनियमको ए को त भ्यालु तपाईलाई थाहा छ, एटोमिक मास त तपाईलाई थाहा छ 27, और रिलेसन पनि थाहा छ तपाईलाई R = R0 A 1/3। अब जसलाई थाहा छैन यो कुरा, अब त थाहा भइसक्यो होला नि कम से कम हैन। सो R = हैन, R = अब R को भ्यालु कति हो तपाईलाई थाहा छ 1.3 * 10 टु द पावर -15 * 27 को पावर 1/3। अहिले क्याल्कुलेटरमा निकाले के ठुलो कुरा हो हैन। सो यो तपाईलाई आउँछ। अब यस्तो क्वेसनमा गराउँदिन, अब तपाईहरुको होमवर्कमा हुन्छ यस्तो क्वेसनहरु। ओके, 1.3 * 10 टु द पावर -15 इन्टु ब्र्याकेट 27 ब्र्याकेट 1/3 इक्वल टु कति हुन्छ हेर्नुस् त, 3.9 * 10 टु द पावर -15। 3.9 * 10 टु द पावर -15। ओके 3.9 भनेको इन्टु 10 टु द पावर 15 भनेको 3.9 FERIM फेरिन। ओके, यसलाई यसरी पनि भनिन्छ किनकि यो भनेको त 1 फेरिन। ओके, सो 3.9 हुन्छ। ओके, सो 3.9 भनेको 4 हो कि हैन, हो। सो 4 FERIM फेरिन, फेर्मिनमा आन्सर भनेको छ के। सो 10 टु द पावर 15 भनेको फेरिन भयो। ठीक छ, यो तपाईलाई थाहा होला। त्यसैगरी क्वेसन नम्बर 11 हेर्नुस् त साथीहरु। क्वेसन नम्बर 11 पनि एकदम इजी छ, एकदम इजी छ है साथीहरु। हेर्नुस् त, द न्यूक्लियाई, दुईटा न्यूक्लियाई भनेको छ, एउटा 6 कार्बन 13 एन्ड 7 नाइट्रोजन 14 क्यान बी डिस्क्राइब्ड एज भन्नुस् त के भनेको छ, आइसोटोन हो। यो 6 7 13 14 हैन। यो दुईटा एटम हैन के छ, आइसोटोन हो इच अदर को कि आइसोबार हो कि, सरी आइसोबार हो कि आइसोटप्स अफ कार्बन हो कि आइसोटप्स अफ नाइट्रोजन हो। यो तपाईहरुले बुझ्नुपर्छ। म तपाईहरुलाई थ्योरी बुझाउँदाखेरि पनि भनेको थिएँ, आइसोटप भनेको के हो, आइसोबार भनेको के हो, आइसोटोन भनेको के हो, यो मैले भनेको थिएँ। अब यहाँ चेक आउट गर्नुस् त एकचोटी। मैले यहाँ हेर्नुस् त, पहिला यिनीहरुको के हो, एटोमिक नम्बर डिफरेन्ट छ हो, एटोमिक नम्बर डिफरेन्ट छ माने, एटोमिक मास पनि डिफरेन्ट छ, एटोमिक मास पनि डिफरेन्ट छ। के सेम छ यहाँ, न्यूट्रोन सेम छ। हेर्नुस् त एकचोटी 6 - 13 गर्नुस् त कति हुन्छ, 13 - 6 गर्नुस् त कति हुन्छ, 13 - 6 गर्नुस् त 13 - 6 गर्दाखेरि के भयो 7 आयो। 7 - 14 गर्नुस् त 14 - 7 गर्नुस् त 14 - 7 गर्दाखेरि 7 आयो। सो 7 7 आयो हैन। यसको न्यूट्रोन सेम आयो कि हैन। न्यूट्रोनको तपाईलाई थाहा छ त के हुन्छ, न्यूट्रोनको A - Z हुन्छ कि हुँदैन। सो A - Z गरे, A - Z गरे, दुवैको न्यूट्रन साथ साथ आयो भनेपछि के हुन्छ, आइसोटोन हुन्छ। आइसोटोनमा के हुन्थ्यो, न्यूट्रोन इज सेम हैन। सो आइसोटोन इज आवर आन्सर। ठीक छ, बुझ्नुभयो? यस्तो क्वेसन पनि सोधिन्छ, क्वेसन सोधिएको पनि छ तपाईको बुकबाट ल्याएको। त्यसैगरी क्वेसन नम्बर 12 हेर्नुस् त साथीहरु। 12 पनि एकदम इजी छ,
स्टेटमेन्ट बेस्ड क्वेसन छ। विच अफ द फ्लोइङ स्टेटमेन्ट इज ट्रु फर न्युक्लियर फोर्स। न्युक्लियर फोर्स हुन्छ नि, न्युक्लियरको फोर्स, यो न्युक्लियरको फोर्स होइन, के माथि आधारित छ अरे, कुन स्टेटमेन्ट यसको लागि राइट छ। दे ओबे द इन्भर्स स्क्वायर ल अफ डिस्टेन्स, यो कुन रुल हो तपाईँलाई थाहा नै छैन। दे ओबे द इन्भर्स थर्ड पावर ल अफ डिस्टेन्स, होइन यो पनि होइन। दे आर सर्टेस्ट रेन्ज फोर्स हो, यसको यो चाहिँ यो न्युक्लियर फोर्सको बारेमा सोधिरहेको छ क्या, न्युक्लियस रेडियसको बारेमा सोधेको छैन, न्युक्लियर फोर्सको बारेमा सोधिरहेको छ। न्युक्लियर रेडियस भएको भए त यो भइदिन्थ्यो 1/3 वाला होइन, यो भइदिन्थ्यो आर नट ए को पावर 1/3 भइदिन्थ्यो, यो वाला भइदिन्थ्यो, यो भनेको यो हो। तर यहाँ न्युक्लियर फोर्सको बारेमा सोधेको छ। हुन त मैले यसको थ्योरीहरू पढाएको छैन, त्यस्तो इम्पोर्टेन्ट नै छैन। सो न्युक्लियर फोर्सको के हुन्छ, दे आर सर्टेस्ट रेन्ज फोर्स, यो याद गर्नुहोस्। हुन त पढाइदिन्छु, ओके नेक्स्ट पार्टमा हालिदिन्छु। ओके टेन्सन नलिनुहोस्। अब 2-3 वटा न्युमेरिकल गरौँ त। 30 नम्बरको न्युमेरिकल गर्नुहोस् त तपाईँहरू, 30 नम्बरको न्युमेरिकल गर्नुहोस् त। 30 नम्बरको एक्चुअली हुन त यो म नेक्स्ट पार्टहरूमा पनि यस्तो क्वेसन ल्याउन सक्थेँ, तर मैले तपाईँलाई यहाँ किन देखाइरहेको छु, किनकि यो क्वेसनहरू अहिले तपाईँले हेर्नुभयो भने पछि त्यही क्वेसनहरू सेम यस्तै टाइपको क्वेसनहरू हेऱ्यो भने तपाईँको नलेजमा दिमागमा बस्छ क्या, किनकि एकैचोटि केही कुरा बस्दैन क्या, 2-3 चोटि त्यही कुरालाई गर्नुभयो भने बस्छ। सो यहाँ हेर्नुहोस् त, म तपाईँलाई सिम्पल एउटा सर्टकट सिकाइदिन्छु, यसलाई कसरी हेर्ने। यस्तो क्वेसनहरू आयो भने स्टुडेन्टहरू भाग्छ हो। यहाँ केही ठुलो कुरा छँदै छैन। यहाँ के भनिएको छ, 92 भनेको छ, 238 भनेको छ हो, जेड भनेको छ, ए भनेको छ, 2 भनेको छ, 4 भनेको छ हो। ओके केही भन्नु पर्दैन, केही टेन्सन लिनु पर्दैन। द भ्यालु अफ ए एन्ड जेड सोधिरहेको छ, ए को भ्यालु र जेड को भ्यालु कति हो। म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, लेफ्ट ह्यान्ड साइड इज कस टु अलवेज राइट ह्यान्ड साइड हुन्छ, तपाईँलाई यो कुरा थाहा छ हो। 92 छ हो, यहाँ भन्नुहोस् त यो जेड प्लस 2 भनेको कति भयो, 92 इज कस टु जेड प्लस 2 हुन्छ कि हुँदैन, तल तलको हुन्छ कि हुँदैन। 92 लेफ्ट ह्यान्ड साइड इज कस टु राइट ह्यान्ड साइड हुन्छ कि हुँदैन। सो यो प्लस यो गर्नु मिल्छ कि मिल्दैन, मिल्छ। सो अब भन्नुहोस् त जेडको भ्यालु कति आयो, 92 - 2 भनेको जेडको भ्यालु कति आयो, 90 आयो सर। 90 कुनमा छ, सरी 90 कुनमा छ, एउटा योमा पनि छ, एउटा योमा पनि छ। सो अब यो दुईटा करेक्ट हुनसक्छ, यो दुईटा काटिदिए पनि हुन्छ। ओके त्यसै गरी माथिको ए पनि निकाल्नु छ हो। अब यो दुईटाबाट कुन एन्सर हुन्छ अब निकाल्नु। ए पनि हुन्छ माथि। सो माथिको ए प्लस 4 इज कस टु 238 हुन्छ। 238बाट 4 घटाइदिनुहोस्, ए इज कस टु कति हुन्छ, 234 हुन्छ कि हुँदैन। 234 कुनमा हो, 234 योमा हो। सो दिस इज आवर करेक्ट एन्सर। त्यसै गरी क्वेसन नम्बर तपाईँहरू निकाल्नुहोस् ल, 40 निकाल्नुहोस् तपाईँहरू, म निकाल्दिनँ यो 40 नम्बर क्वेसन तपाईँहरू गर्नुहोस्, जसरी पनि गर्नु पर्यो हैन। तपाईँले के को भ्यालु सोधेको छ, यहाँ अल्फा र बीटाको भ्यालु सोधेको छ हो, अल्फा र बीटाको भ्यालु। तर यहाँ मात्र फाइन्ड द भ्यालु अफ अल्फा मात्र भनेको छ। ल अल्फाको भ्यालु मात्र निकाल्नुहोस्, अरूको निकाल्नु पर्दैन, सिम्पल छ एकदम, लजिक खालको क्वेसन हो। यस्तै गर्ने हो, सेम टु सेम। के गर्ने हो, माथिको लेफ्ट ह्यान्ड साइडको प्लस गर्ने हो, 9 + 4 गर्ने हो इज कस टु अल्फा प्लस 1 गरिदिने हो। सो 9 + 4 इज कस टु अल्फा प्लस 1 भनेको अल्फा -1 उता पठाइदिएको, -1 यता हुन्छ। 9 + 4 भनेको 9, 10 भयो, 12 होइन, 12 बाँकी हुन्छ। ओके सो यसलाई सल्युसन गर्नुहोस्, 12 आउँछ। 9 + 4 भनेको 13 भयो, 13 - 1 भनेको 12 भयो होइन। सो 12 इज आवर एन्सर। बुझ्नुभयो, सिम्पल छ कि छैन, ल भन्नुहोस् मलाई। अब सिम्पल छ है ल। त्यसै गरी तपाईँहरूलाई बीटा निकाल्न भनिदिएको भए के गर्नुहुन्थ्यो, तलको सबै प्लस गरेर इक्वल टु गरिदिनु हुन्थ्यो होइन। सो 4 + 2 इज कस टु बी प्लस 0 गर्नुहुन्थ्यो। 4 + 2 भनेको 8 भइदिन्थ्यो। सो बी भनेको 8 भइदिन्छ होइन। बुझ्नुभयो नि त यस्तो खालको हिसाबहरू। अब नेक्स्ट पार्टमा पनि यस्तै हिसाबहरू आउँछ, टेन्सन नलिनुहोस्। तर एउटा दुईटा हिसाब अझै पनि मैले ल्याएको छु, जुन कि अब हार्ड छ अलिकति है। हार्ड भन्दा नि अलिकति राम्रो हिसाबहरू छ। ल अब राम्रो हिसाबहरू गरौँ, अलिकति एकदम राम्रो, यो हिसाबहरू छोड्नै मिल्दैन। इफ R1 एन्ड R2 आर द रेडियाई अफ द एटोमिक न्युक्लियस, रेडियाई भनेको प्लुरल फर्म अफ रेडियस, ठिक छ। अफ मास नम्बर है, मास नम्बर एउटा के दिएको छ, मास नम्बर 1 भनेको 64 दिएको छ, मास नम्बर 2 भनेको 27 दिएको छ हो। रेस्पेक्टिभ देन द रेसियो अफ R1 इज टु R2 को रेसियो निकाल्नु छ मलाई है, यसको रेसियो निकाल्नु छ हो, R1/R2 निकाल्नु छ। तपाईँहरूलाई थाहा छ यो रिलेसन R1/R2 इज कस टु A1/A2 डिभाइड बाई 1/20 के 1/3। तपाईँलाई थाहा छ यो कुरा त तपाईँलाई थाहा छ, मैले पहिले भनिसकेको छु होइन। हुन तपाईँहरूलाई थाहा होला कहाँबाट आएको छ यो क्वेसन पनि। ओके मैले चेन्ज गरिदिन्छु नि, R1 यसलाई मान्दै R2 यसलाई मानिदिएको छु। ल ठिक छ, R1/R2 इज कस टु के हुन्छ, जे छ त्यही भ्यालु पुट गरिदिनु। R1 को भ्यालु यति हाल्दै, R2 को भ्यालु यति हाल्दै, 1/3 गर्दै क्यालकुलेटरमा थिचे कति आउँछ एन्सर, ले हेर्नुहोस् त। सिम्पल छ क्या साथीहरू, एकदम सिम्पल छ। न्युमेरिकल भनेकै मजा हो क्या, न्युमेरिकल भने मजा हो। फेरि कमेन्टमा गाली आउँछ, दाइ मजा नभन्नुहोस्, मलाई त न्युमेरिकल हेर्दाखेरि टाउको दुख्छ दाइ।
4/कति आयो 4/3 आयो सो 4/3 इज आवर एन्सर 4/3 इज आवर एन्सर ठिक छ त्यसै गरी क्वेसन नम्बर 16 गर्नुहोस् तपाईहरु 16 गर्नुहोस् त कि 16 मा होमवर्क छोड्दिम कि 16 मा होमवर्क छोड्दिम ओके ल म एउटा क्वेसन चाहिँ 16 होमवर्क छोड्छु तपाईहरु होमवर्क छोड्छु जसले जसले यो गर्छ यो च्याप्टर पक्का बुझ्छ किनकि तपाईहरुले बुकमा गएर अब डिफ्रेन्ट क्वेसन पाउनुहुन्न किनकि मैले सबै क्वेसन ल्याएको थिएँ यहाँ ठिक छ बुकमा गएपछि डिफ्रेन्ट क्वेसन पाउनुहुन्न सो यही क्वेसन मैले होमवर्क छोडिदिन्छु तपाईहरु गर्नुस् हुन त केही हैन यार यसको मात्र फोकस गर्नुस् द न्यूक्लियस रेडियाई अफ द दिस यति यसको यति छ भनेपछि यसको कति हुन्छ तपाईहरुलाई तलको फोकसै गर्नु छैन खाली ए को भ्यालु लिने अनि ए को भ्यालु गएर यो रिलेसनमा गएर हाल्दिनी ठीक छ यो ए को भ्यालु पुट गर्दिनी यसको भ्यालु त तपाईलाई थाहै छ 1.3 * 10⁻15 हो अनि गएर निकाल्दिनी हैन सक्नुहुन्छ हुन त एन्सर सायद नियरली इक्वल टु डी आउँछ होला है सल्भ गर्दाखेरि त्यस्तो देखिरहेछ ओके त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुस् त 17 को तपाईहरुले मुखले भनिदिनु पर्छ ल मुखले भनिदिनु पर्छ यो रिलेसन मात्र सोधेको छ जसले जसले मुखले भन्न सक्यो यो च्याप्टर बुझ्यो यो यहाँसम्म भिडियो बुझेर गयो ल द न्यूक्लियर रेडियाई मास नम्बर ए इज गिवन बाइ रेडियस को फर्मुला के हो त्यो सोधिरहेको छ रेडियस को फर्मुला के हो त्यो सोधिरहेको छ 1/3 मिटर तपाईलाई त्यो फर्मुला मात्र सोधेको हो सो आर को भ्यालु अनि आर को भ्यालु पनि दिएको छ 1.3 * 10⁻15 मिटर तपाईलाई यो पनि थाहा छ इन्टु ए को पावर 1/3 यहाँ 15 नलेको मिटर ठीक छ अब हेर्नुस् यो 1/3 यो 1.3 छ हैन यहाँ 1.2 पनि कहिले कहिले भइदिन्छ यहाँ 1.4 पनि कहिले कहिले भइदिन्छ लास्टमा किन ट्विस्ट ल्याएको थाहा छ किनकि क्वेशनमा जस्तो भनेको हुन्छ नि त्यस्तै आधारमा हुन्छ कि सबैमा 1.2 1.2 1.2 1.2 दिनुपर्छ दिएको छ भने त्यति माइने गर्दैन के ठीक छ सो याद राख्नु तर एक्चुअल भ्यालु भनेको 1.3 नै हो ठीक छ 1.3 * 10⁻15 ठीक छ यो लिनुस् तर यहाँ 1.2 दिएको छ मतलब छैन तर 1/3 हुनु पर्यो यहाँ त 2/3 छ यो पहिले काट्दिनुस् 2/3 चाहिँ यो पनि काट्दिनुस् यो ए छ काट्दिनुस् सो 1.2 * 10⁻15 भनेको हाम्रो एन्सर भयो सो साथीहरु आजको लागि यति नै भेट्ने छौं नेक्स्ट पार्टमा हुन सक्छ तपाईहरुको बेस्ट पार्ट नै यही लाग्यो होला किनकि यहाँ न्यूमेरिकलहरु बढी छ एकदम सिम्पल तरिकाबाट एक्सप्लेन गरिएको छ सो बाइ बाइ